हेलो एभ्रीबडी। अब हामी ट्रान्सफर्मेसनको टाइप्सको बारेमा कुरा गर्छौँ। यसमा तीनटा टाइप्स छ। देयर आर 3 टाइप्स अफ ट्रान्सफर्मेसन र पहिलो टाइप्सको टेबल यहाँ छ जसले म प्रेजेन्ट गर्न गइरहेको छु। लेट्स सी द टेबल टाइप्स अफ ट्रान्सफर्मेसन, जसमा फर्स्ट एफर्मेटिभ इन्टु नेगेटिभ, एफर्मेटिभबाट नेगेटिभमा चेन्ज गर्नको लागि सिरियली हामी हेऱ्यौँ भने यहाँ एफर्मेटिभ, नेगेटिभ र त्यसको इक्जाम्पल त्यहाँ दिएको छ। एक्जुअली भाव यदि दिएको छ भने नेगेटिभमा चेन्ज गर्दाखेरि एक्जुअली भावको पछाडि हामी के गर्न सक्छौँ त नटको प्रयोग गर्न सक्छौँ। त्यो सर्ट फर्म पनि लेख्न सकिन्छ र एनओटी नट पनि लेख्न सकिन्छ। इक्जाम्पलमा हेर्ने हो भने सी वाज अ टिचर, सी वाज नट अ टिचर। एक्जुअली भावको पछि नटको प्रयोग गरियो नेगेटिभ बनाउनको लागि। लाइकवाइज सेकेन्ड नम्बरमा यदि भर्ब 1 दिएको छ, एक्जुअली भाव नदिएको खण्डमा इन्स्टेड अफ एक्जुअली भाव, जब एक्जुअली भाव दिँदैन, एक्जुअली भाव नदिएको खण्डमा कुन कुन भर्ब दिएको हुन्छ त भर्ब 1, भर्ब 2 र भर्ब 3 होइन, भर्ब 5 हुन्छ यहाँ है। 1, 2 र 5 दिएको हुन्छ। कुन बेलामा? जब एक्जुअली भाव दिएको हुँदैन, त्यो बेलामा के दिएको हुन्छ त मेन भर्ब दिएको हुन्छ, भर्ब 1, भर्ब 2 र भर्ब 5। त यदि भर्ब 1 दिएको छ भने यसको लागि हामीले के प्रयोग गर्छौँ त डन्टको प्रयोग गर्छौँ। यदि भर्ब 1 दिएको छ भने डन्टको प्रयोग गर्छौँ। यदि भर्ब 2 दिएको छ भने यसको लागि हामी के प्रयोग गर्छौँ त डिडन्टको प्रयोग गर्छौँ। त्यस्तै भर्ब 5 दिएको छ भने यसको लागि हामी के प्रयोग गर्छौँ त डजन्टको प्रयोग गर्छौँ। अब डन्ट, डिडन्ट र डजन्टको पछाडि कुन भर्ब प्रयोग गर्ने त? जस्तै भर्ब 1 छ भने भर्ब 1 नै रहन दिने, 2 छ भने यो भर्बलाई रुट फर्ममा चेन्ज गर्नुपर्छ, भर्ब 2 छ भने यसको के गर्ने, यसै भर्बलाई हामीले भर्ब 1 बनाउनु पर्छ। ओके, भर्ब 5 दिएको छ भने पनि भर्ब 1 नै मा चेन्ज गर्नुपर्छ। इक्जाम्पलबाट क्लियर भइहाल्छ। यहाँ हेर्ने, ही रोट अ लेटर, ही रोट अ लेटर, यहाँ दिएको छ भर्ब 2। अब इक्जाम्पलमा नेगेटिभमा हामी चेन्ज गर्छ भने ही डिड नट, एक्जुअली भर्ब 2 को सट्टामा हामी डिड प्रयोग गऱ्यौँ, यसमा नट लगायौँ एक्जुअली भर्बको पछाडि, र यो जुन भर्ब 2 थियो यसको रुट फर्म लेख्यौँ, यानि कि भर्ब 1 लेख्यौँ हामी यहाँ। अब यहाँ भर्ब 2 को प्रयोग गर्न मिल्दैन। ही डिड नट राइट अ लेटर। ओके, अब हामी नम्बर 3 मा हेर्छौँ। नम्बर 3 have, had, has एज मेन भर्ब। have, had र has यदि मेन भर्बको रूपमा काम गरेको छ भने, यदि मेन भर्बको रूपमा आएको छ भने have को लागि डन्ट प्रयोग गर्छौँ, had को लागि डिडन्ट प्रयोग गर्छौँ र has को लागि डजन्टको प्रयोग गर्छौँ। र त्यसपछि हामीले भर्ब 1 प्रयोग गर्छौँ। भर्ब 1 को सट्टामा हामीले के प्रयोग गर्न सक्छौँ त ह्याभ पनि प्रयोग गर्न सक्छौँ रेस्पेक्टिभली। इक्जाम्पल हेर यसको, ही हैज़ अ ब्ल्याक पेन, ही हैज़ अ ब्ल्याक पेन। यो हैज़ अब जुन छ यहाँ मेन भर्बको रूपमा काम गरेको छ, त्यसैले अब हामी के गर्छौँ यसलाई यहाँ हैजन्टको प्रयोग नगरेर हामी के गर्छौँ डज नटको प्रयोग गर्छौँ। डज नटको प्रयोग गऱ्यौँ र यो हैज़ जुन यहाँ भर्ब 5 को रूपमा अहिले प्रयोग भएको छ, यसको भर्ब 1 यानि कि ह्याभको प्रयोग गर्छौँ हामी। ही डजन्ट ह्याभ अ ब्ल्याक पेन। यसले अर्को तरिकाले पनि बनाउन सकिन्छ, ही हैज़ नो ब्ल्याक पेन। नम्बर 4 डु, डिड, डज एज मेन भर्ब। र कहिलेकाहीँ एक्जुअली भर्बको रूपमा होइन, यो हुन त हेर्दाखेरि लाग्छ डु, डिड, डज एक्जुअली भर्ब नै हो, तर यही एक्जुअली भर्बको नभएर
डु डिड डज एज अ मेन भर्बको रूपमा प्रयोग भएको छ भने यहाँ हामी नेगेटिभ बनाउँदाखेरि डन्ट, डिडन्ट, डजन्ट प्लस भर्ब 1। भर्ब 1 को सट्टामा हामीले कुन भर्बको प्रयोग गर्ने हो त? डुको प्रयोग गर्छौँ रेस्पेक्टिभली। आई डु माई होमवर्क, आई डु माई होमवर्क, आई डोन्ट डु माई होमवर्क। डन्ट एउटा एक्जुअली भर्बको रूपमा प्रयोग गऱ्यौँ, एउटा मेन भर्बको रूपमा प्रयोग गर्दा डन्ट पछि भर्ब 1 नै आयो। अब 5 नंबर, अलवेज, समटाइम्स, यो टाइम एन्ड भर्ब्सलाई हामी चेन्ज गर्नको लागि केले चेन्ज गर्छौँ? नेगेटिभ बनाउँदाखेरि नेभर वर्डको युज गर्छौँ। इक्जाम्पल, सी अलवेज स्माइल्स एट अदर्स, सी नेभर स्माइल्स एट अदर्स। सी नेभर, अलवेजको सट्टामा हामी के गर्यौँ? नेभरको प्रयोग गरिदियौँ। सी नेभर स्माइल्स एट अदर्स। नाउ 6 नंबर, समटाइम्स, अफन, युजुअली एफर्मेटिभमा छ भने त्यसको नेगेटिभमा चेन्ज गर्दाखेरि हामीले यो टाइम एन्ड प्रयोग गर्न सक्छौँ। सेल्डमको सेल्डम युज गर्न सक्छौँ हामी। ही अफन गोज टु मार्केट, ही अफन गोज टु मार्केट। अफनको सट्टामा हामी के गर्यौँ? नेगेटिभ बनाउँदाखेरि सेल्डमको प्रयोग गर्यौँ। ही सेल्डम गोज टु मार्केट।